Namaste to all of you. My name is Ram Biswas Mehta. Students call me RB sir. अनि आजको हाम्रो टपिक रहेछ कौजेटिभ भर्ब। मैले आज कौजेटिभ भर्ब चुज गरेको। कौजेटिभ भर्ब भन्दाखेरि ग्रामरको एउटा भाग हो, एउटा च्याप्टर हो। यो चाहिँ एकदम हेर्ने हो भने इजी छ, तर विद्यार्थी साथीभाइ बिनले हार्ड लाग्छ, अलिक कन्फ्युजन हुन्छ। तर यसलाई कसरी हटाउने भने, यो कन्फ्युजनलाई कसरी हटाउने अनि कसरी सरल तरिकाले पढ्ने, यो आज हामी हेर्नेछौँ यो टपिकमा भनेर। तपाईको यो चाहिँ हरेक जस्तो इन्ट्रान्सको एक्जाममा चाहिँ आउने गर्दछ। जस्तै तपाईको एसई पछि, प्लस 2 पछि या आईओई, अनि हरेक इन्ट्रान्समा चाहिँ तपाईको इङ्ग्लिसको इन्ट्रान्समा यसबाट एउटा सोधिएको हुन्छ। त्यसैले यो पनि एकदम जरुरी छ। अनि यसमा सबभन्दा पहिले तपाईले बुझ्नुपर्ने के हुन्छ भने, यसमा बुझ्नुपर्ने तपाईले सब्जेक्ट, यसमा बढी राखेको छ। बुझ्नुभयो तपाईको लागि सब्जेक्ट, ऑब्जेक्ट, भर्ब, एजेन्ट। यो चारवटा कुरा पहिला सबभन्दा बुझ्नुपर्ने यसमा हुन्छ हामीलाई। फर्स्टमा सब्जेक्ट, ऑब्जेक्ट, भर्ब, एजेन्ट। अब यसमा ध्यान दिएर हेर्नु होला साथीहरु, तपाईले जुन कुनै सेन्टेन्समा जसले कार्य भन्छ यानी मोटिभेट गर्छ, फोर्स गर्छ, उ चाहिँ सब्जेक्ट हो। अनि जुन कार्य छ त्यो ऑब्जेक्ट छ समान। अनि जुन गर्ने छ, गरिरहेछ, गर्नु, कार्य गर्ने वाला त त्यो भर्ब हो। अनि एजेन्ट के हो? अनि सबभन्दा यसमा मेन कुरा बुझ्नुपर्ने तपाईको के हुन्छ? एजेन्ट। यसमा तपाईको विद्यार्थी भाइ बहिनी केमा कन्फ्युजन हुन्छ? एजेन्ट अनि सब्जेक्ट। तपाईहरुले भर्ब र अब्जेक्ट त बुझ्नु भए होला, बुझि नै राख्नु भएको छ। मेन कन्फ्युजन यहाँ हाम्रो एजेन्ट अनि सब्जेक्ट भने ध्यान दिएर सुन्नु साथी भाइ बहिनीहरु। जस्तै कि तपाईले ध्यान दिएर हेर्नु, जस्तै कि म भन्छु कसैलाई पानी ल्याउनु, म भनिरहेछु पानी ल्याउने कार्य गरिरहेको छैन भने म सब्जेक्ट। जसले पानी ल्याउने कार्य गरिरहेछ उले चाहिँ के भयो? एजेन्ट। जसले कार्य पूरा गर्छ उले एजेन्ट। जसले कार्यलाई गर्नलाई मोटिभेट गर्छ, अर्डर गर्छ, उ चाहिँ के हुन्छ? सब्जेक्ट। जस्तै म आज तपाईहरुलाई भन्छु यो होमवर्क गरेर आउने, यसलाई गर्नु, तपाई जुन गरिराख्नु भएको छ भने तपाई एजेन्ट, म सब्जेक्ट। किनभने म गरिरहेको छैन, मात्र म फोर्स गरे गर्ने काम तपाईहरु गरिराख्नु भएको छ। यो बुझ्नु भयो भाइ बहिनीहरु। अब सबभन्दा पहिला यसमा ध्यान दिनु। अब कौजेटिभ भर्ब के हो भने हाम्रो कौजेटिभ भर्ब चाहिँ दुई प्रकारको हुन्छ। ध्यान दिएर हेर्दिनु यहाँ। एउटा हाम्रो विथ एजेन्ट, अर्को हुन्छ हाम्रो विदाउट एजेन्ट। अब एजेन्ट बुझिहाल्नुभयो, एउटा एजेन्ट भएको, एउटा एजेन्ट नभएको। अनि कार्य पूरा कसले गर्छ? कार्य पूरा गर्छ मान्छेले, व्यक्तिले। अब यो तपाई बुझिहाल्नु, यो मान्छे भएको हो अथवा अनि यो मानिस नभएको, मानिस नभएको। यो बुझ्नु तपाई ट्रिकको हिसाबले बुझ्नु होला। यो भन्दाखेरि मानिस भएको। अब तपाई ट्रिकले बुझिहाल्नुभयो, एउटा मानिस भएको, एउटा मानिस नभएको, यानी कि एउटा विथ एजेन्ट, अर्को विदाउट एजेन्ट। अब हेर्नु ध्यान दिएर साथीभाइ पनि, विथ एजेन्टमा के आउँछ भने, अनि मानिस भएकोमा के आउँछ? मेक, हैव, गेट। तपाईको कौजेटिभ माने विथ एजेन्टमा तपाईको मेक, हैव, गेट आउने गर्दछ। अनि हेर्न त कौजेटिभ धेरै छ, लेट छ, अरु क्यान छ, धेरै छ। तर तपाईको एक्जाममा पोइन्ट अफ भ्यू हेर्ने हो भने, एक्जाम पोइन्ट अफ भ्यू हेर्ने हो भने तपाईँको तीनटा मात्र कौजेटिभ भर्ब आउने गर्छ बढी गएर, मेक, हैव, गेट। अनि विदाउट एजेन्टमा आउँछ तपाईको मात्र हैव अनि गेट। अब यसमा तपाईहरु हेर्नु, जस्तै कि अब मेक, हैव, गेट हो। अब विथ एजेन्ट मतलब मानिस भएको, अनि मानिस भएको समय त्यसमा मेक, हैव, गेट। अब यसको स्ट्रक्चर धेरै हुन सक्छ अथवा धेरै पनि हुन्छ, तर तपाईले यति बुझ्नु, मेक को कुनै पनि रूप, जस्तै कि मेक, मेकिङ, मेक्स, मेड, टु मेक, मेक को जुन पनि रूप भए हुन्छ, अथवा हैव को कुनै रूप आउँदा, हैव, हैज, हैड, विल हैव। अब तपाईं बुझ्नु, मेक वा हैव जुनसुकै पनि रूप आउँदा तपाईले के गर्नु होला? यहाँ भर्ब वन प्रयोग गर्नु होला।
मेक वा ह्याभको कुनै रूप आएको हुनु पर्यो र त्यसमा एजेन्ट भएको यानि मानिस भएको हुनु पर्यो। यदि मानिस छ र मेक वा ह्याभ मध्ये कुनै आएछ भने तपाईले भर्ब 1 प्रयोग गर्नु, मानिस छ र त्यसमा गेट आएछ भने यसमा तपाईले V6 प्रयोग गर्नु, यानी तपाईले 2 + V1 पनि भनेर बुझ्न सक्नुहुन्छ। यदि एजेन्ट छैन अनि त्यहाँ मे ह्याभ वा गेट मध्ये कुनै पनि रूप आएछ भने तपाई त्यहाँ भर्ब 3 गर्दिनु। अब एउटा एक्जाम्पलमा तपाईहरु हेर्नु अनि त्यसपछि झन् तपाईको लागि एकदम राम्रो हुन्छ। I got him स्पेस यहाँ हुन्छ, I got him rice अनि तपाईको इन्ट्रान्समा अप्सन भएर आउँछ। जस्तै कि अब तपाईको अप्सन भइहाल्छ यहाँ eating, to eat, eaten, इट्स, यस्तै 3-4 वटा अप्सनहरु आएको हुन्छ। 3टा अप्सन आउँछ, 3-4 वटा अप्सन आउँछ। अब यसमा चुज गर्नु कि म भनेको एजेन्ट त सबभन्दा पहिला अब क्वेशन हेर्दा तपाईले बुझ्नुहुन्छ सबभन्दा पहिला हेर्नु कि एजेन्ट कहाँ छ, एजेन्ट छैन यसमा। त एजेन्ट हेर्ने भन्दा अब एजेन्ट कसरी हेर्ने, अब एजेन्टलाई बुझ्नु भन्दा पहिले तपाईलाई यहाँ भर्ब हेर्नु, काउजेटिभ भर्ब। यो काउजेटिभ भर्ब हो भने यसमा काउजेटिभ भर्ब कहाँ छ हेर्नु पहिला। काउजेटिभ भर्ब मतलब मेक ह्याभ गेट मध्ये कहाँ छ, यहाँ गेट यानी गेट को रूप आएछ, गॉड छ भने गेट नै आएछ, गेट के रूप हो। अब काउजेटिभ भर्ब यो छ। अब यसको तपाई साइडमा यहाँ हेर्नु होला, I got him। अब यसको बगलमा हेर्नु I got him। अब जुन यो हिम छ भने यो त हिम के हो, मानिसलाई प्रयोग हुन्छ। अब मानिस मतलब एजेन्ट भइहाल्यो, मानिस भइहाल्यो, हिम मतलब व्यक्तिको लागि प्रयोग गरिन्छ, मानिस भइ नै हाल्यो। अनि गॉड यानी मानिस भयो, गॉड भयो, अनि यसको अर्थ के V6 प्रयोग गर्नु। V6 मतलब टु इट भनेपछि टु इट वाला अप्सन हेर्नु कहाँ छ V6 को, टु इट भने यहाँ के प्रयोग गर्दिनु तपाई, टु इट प्रयोग गर्दिनु। I got him to eat rice। त्यस्तै अब अर्को हेर्नु भाइहरु, साथीभाइ बहिनीहरु, he gets Ram a letter। अनि तपाईको अप्सन भइहाल्छ। जस्तै अब राइट भइहाल्यो, राइट्स, टु राइट, रिटेन। अब यस क्वेशनलाई कसरी सोल्भ गर्नुहुन्छ भने ध्यान दिएर हेर्नु। जस्तै अब सबभन्दा पहिला हामीले चुज गर्नु काउजेटिभ भर्ब कहाँ छ, काउजेटिभ भर्ब कहाँ छ, काउजेटिभ भर्ब यहाँ हो गेट्स। अब गेट्समा साइडमा हेर्नुलाई के छ, एजेन्ट छ कि छैन। त्यहाँ राम छ, राम छ मतलब यहाँ एजेन्ट छ। अब एजेन्ट भइ नै हाल्यो, गेट रूप भइ नै हाल्यो। अब V6 2 भएको अनि 2 + V1 यहाँ 2 राइट छ, यहाँ के गर्दिनु अब 2 राइट गर्दिनु। he gets Ram to write a letter। त्यस्तै अब अर्को एक्जाम्पल पनि हेर्नु, Ram makes me on the stage, on the stage। यो हाम्रो काउजेटिभ भर्ब छ। यहाँ अब अप्सन छ डान्स, टु डान्स, डान्स, तीनटै मात्र अप्सन रहन दिनु। अब तपाईले चुज गरेर यसमा भन्नुपर्ने हो कि कुन काउजेटिभ भर्ब हो अनि कुन यहाँ प्रयोग हुन्छ। अब कसरी हेर्ने, सबभन्दा पहिला हामी यसमा काउजेटिभ भर्ब हेर्ने, त्यसपछि एजेन्ट भन्ने, त्यसपछि आफै हामीले एन्सर आउँछ। यही हाम्रो मेन ट्रिक नै हो। यति थाहा भयो भने यति बुझ्नु भएको छ भने तपाईले काउजेटिभ भर्ब पुरै बनाउन सक्नुहुन्छ। अलिकति अझ बाँकी हुन्छ जुन कि अलिकति एडभान्समा हुन्छ, त्यसले अलिकति एउटा अर्को ट्रिक दिन्छु, त्यसमा पुरै गायब। काउजेटिभ भर्बले टेन्सनै छैन, यो नै ट्रिक भनिन्छ। यस्तै हामी पढ्नु पर्ने हो, टेन्सन लेने का नहीं टेन्सन देने का। अब ध्यान दिएर जस्तै कि राम मेक्स मी। अब यसमा सबभन्दा पहिला हेर्नु पर्यो हामीले काउजेटिभ भर्ब कहाँ छ, कुन छ। त्यसमा काउजेटिभ भर्ब हाम्रो मेक्स, किनभने मेककै रूप हो। मेक, मेकिङ, मेक्स, मेड, यो जुन पनि मेकको रूप हो हामीले मतलब छैन। किनभने एउटा कुकुरले यदि त्यसको पुच्छर कसैले काटिदियो भने हामीले चिन्न सक्दैन कुकुर हो, चिनिहाल्छौँ नि कुकुर हो। त्यसको कसैले रङ पटाइदियो, त्यसको जिउमा फालिदियो भने त्यही पनि हामी बुझिहाल्छौँ कुकुर छ।
त्यस्तै हामी मेकमा मेक्स छ भने के फरक छ, मेककै रूप हो कुनै पनि मेक नै हो। अब मेक भइ नै हाल्यो, यहाँ एजेन्ट भइ नै हाल्यो भने हामीलाई V1 चाहिन्छ भनेपछि V1 कुन हो? डान्स। त्यसैले के गर्ने यहाँ डान्स गर्नु। राम मेक्स मी डान्स अन द स्टेज। त्यस्तै साथीभाइ बहिनीहरू अर्को अब इक्जाम्पल हेर्नु विदाउट एजेन्ट भएको, यो त हेरिसक्नुभयो। अब यसमा पनि हेर्नु कसरी हुन्छ भनेर। यो ट्रिक ध्यान दिएर हेर्नु, यति राम्रो ट्रिक हो जसरी तपाईँहरू जुन बेला पनि गर्न सक्नुहुन्छ। इक्जाममा स्ट्रक्चर हेर्न टाइम हुँदैन, त्यो मानिनु अब इक्जाम इन्ट्रान्समा समय कम हुन्छ, क्वेसन बढी हुन्छ, त्यो पनि गलत रङ भयो भने मार्क्स कम काटिन्छ। धेरै भाइ बहिनीहरूले मैले हेरेर सुन्नमा आउँदछ उसले एन्सर खोज्दा खोज्दै टाइम बित्यो, यसरी पनि हुन्छ। त्यसैले ट्रिकको जमाना चाहिँ ट्रिक लगाउनु, दिमाग लगाउनु आफै हुन्छ, किनभने टेक्निकको जमाना चाहिँ टेक्निकल युग छ। टेक्निक भएन भने तपाईँले बाँच्न सक्नु हुँदैन। त्यस्तै अर्को हेर्नु साथीभाइ, जस्तै कि he had a letter स्पेस दिएछ यहाँ, he had a letter स्पेस दिएछ। अनि अप्सनमा दिएछ तपाईको राइट एन्ड टु राइट। अब तपाईले के प्रयोग गर्नु पर्यो यसमा हेर्नु ध्यान दिएर कि कसरी प्रयोग गर्ने, कुन भाव हाम्रो प्रयोग हुन्छ, काउजेटिभ अब कुन काउजेटिभ प्रयोग गर्ने। तर सबैभन्दा पहिला मेन काउजेटिभ पनि तीनटा मध्ये कुन दिएछ, यसमा कुन दिएछ यहाँ काउजेटिभ यहाँ ह्याड दिएछ। अब ह्याड कसको रूप हो त? ह्याड ह्याभ को रूप हो, ह्याभ ह्याज ह्याड हैन। अब ह्याड को रूप हो भने अब त ह्याभ यहाँ पनि छ र यहाँ पनि छ, त एउटा यो यदि मानिनु यसमा भयो भने V1 बनिरहेछ, यसमा छ भने भर्ब थियो बनिरहेछ। त कसरी हामी कसलाई V1 गर्ने कि भर्ब थियो कसरी सिलेक्ट गर्ने, कसरी एकदम करेक्ट गर्ने कि यही छ एकदम कसरी प्रुभ गर्ने। तब यसमा ध्यान दिएर हेर्नु, यो ह्याड छ ठीक छ, ह्याड त यहाँ पनि छ यहाँ पनि छ, अनि ह्याभ को रूप छ, यहाँ चाहिँ विथ एजेन्ट विदाउट एजेन्ट दुवैमा छ। त्यसको पहिला यतातिर हेर्नु के छ, एजेन्ट छ कि छैन, एजेन्ट मतलब व्यक्ति छ कि छैन, मानिस छ कि छैन भने यहाँ के छ अल लेटर, यानी कि अल लेटर। त लेटर भनेको व्यक्ति त भएन, मानिस भएन, मान्छे नभएको अनि यहाँ छ विदाउट एजेन्ट छैन भने भर्ब थ्री प्रयोग गरिदिनु, अनि भर्ब थ्री यसमा कुन चुज गरिदिनु राइट रिटेन अ लेटर भइहाल्यो, भर्ब थ्री यहाँ प्रयोग गरिदिनु। एउटा अर्को हेर्नु, my father makes me my homework। अनि चाहिँ तपाईको अप्सन दिइहाल्छ जस्तै कि do, doing, done, to do। अब यसले करेक्ट गर्नु पर्यो। अब कसरी करेक्ट गर्नु, कुन सही छ कसरी मान्नुहुन्छ भने चाहिँ ध्यान दिएर हेर्नु। माई फादर मेक्स मी, माई फादर मेक्स वेल। अब माई फादर मेक्स मी, अब मेक्स अब सबैले कन्जेक्टिभ अब यसमा हेर्नु कुन छ मेक्स, त्यही मेक, मेक को रूप। अब मेक त आयो, अब मेक त यसमा पनि छैन यहाँ छँदैछ, अब के गर्ने मेक चाहिँ यस्तै मान एउटै छ भने V1 छँदैछ, तर बिलिभ छैन भने अब के गर्ने यहाँ यसको बगलमा हेर्लिने कि के हो यहाँ, यहाँ त मी हो, मी मतलब मलाई, त आफैले जब सबैले हेर्नु मलाई, त म त सबै भन्दाखेरि आदमी नै हो, मान्छे नै हो, व्यक्ति नै हो। त्यसैले व्यक्ति पनि भइहाल्यो अनि मानिस पनि भइहाल्यो, मेक पनि भयो भने बाँकी के रहिहाल्छ यसको, मेक छ भने भर्ब वन, भनेपछि भर्ब वन कुन हो डु। त्यसलाई यहाँ के गर्ने डु प्रयोग गर्ने। माई फादर मेक्स मी डु माई होमवर्क। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ, एउटा म दिइरहेको छु, our teacher made us हार्ड। स्पेस यहाँ दिएको छ, यहाँ प्रयोग गर्नुपर्ने हो। अब तपाईको अप्सनमा दिन्छ वर्क, वर्कड,
टु वर्क वर्क, यानी कि फर्म्स अफ भर्ब यहाँ अप्सनमा दिएको हुन्छ, भर्बको रूपहरू दिएको हुन्छ। अब त्यही रूपबाट कुनै एउटा चुज गरेर हामी सिलेक्ट गरेर त्यहाँ राखिदिने हो। अब ध्यान दिएर आवर टिचर मेड अस, अब यसो पनि ध्यान दिएर हेर्नु होला, आवर टिचर मेड अस। सबभन्दा पहिला हामी के गर्ने, फर्स्ट दुईटा स्टेपमा तीनटा 1 2 3 गर्नु आफै भन्छ तपाईको। फर्स्ट स्टेपमा हेर्नु कजेटिभ भर्ब कहाँ छ, कजेटिभ भर्ब यहाँ छ। अब कजेटिभ भर्ब पछि के दिएछ, एजेन्ट दिएछ कि छैन। अब यहाँ हेर्नु अस, यहाँ यानी कि एजेन्ट दिइसक्यो। अब त हामीले इजी भइहाल्यो, एजेन्ट छँदैछ अनि मेड यानी कि के को रूप हो, मेक को, भने यहाँ मेक यहाँ छ, एजेन्ट मेक भर्ब 1 वर्क भयो। अब टिचर मेड अस वर्क हार्ड। त्यस्तै अब अर्को हेर्नु, राम got the trees स्पेस दिएको हुन्छ। अप्सनमा चाहिँ तपाईँ दिइदिन्छ planted to plant। अब हेर्नु यसमा के गर्नुपर्ने हो, के हुन्छ। अब नो डाउट जब आरबी सर क्लास गरिराख्नु भएको छ भने टेन्सन लिनु पर्दैन इङ्ग्लिसमा। अब ध्यान दिएर हेर्नु यसमा कजेटिभ भर्ब कहाँ छ, सबभन्दा फर्स्ट यानी कि 1 2 3 भने 1 फर्स्ट हेर्नु कजेटिभ भर्ब कहाँ छ, यहाँ छ गट। अब गट यहाँ साइडमा हेर्नु के छ, द ट्री। त द ट्री एजेन्ट छ कि छैन। अब एजेन्ट पछि नआउँदैन भने ध्यान दिएर हेर्नु यो मान्छे छ कि छैन, मानिस छ कि छैन। द ट्री मानिस छैन, रुख छ, त्यसैले अब यहाँ बिना मानिस अनि विदाउट एजेन्ट पर्यो। विदाउट एजेन्टमा हाम्रो गट राखेर दुवै दिएको हुने, त्यसमा V1 V3 प्रयोग हुन्छ, त्यसैले म यसमा V3 गरिदिने प्लान्टेड भयो। राम गट द ट्रिज प्लान्टेड, इजी छ। त्यस्तै लास्ट अब एउटा दुईटा अझै इक्जाम्पल हेर्नु। मलाई आशा छ कि तपाईँहरू बुझिसक्नु भयो होला कसरी बनाइरहेछ र कसरी बन्छ र कसरी हामी बनाउने हैन। अब इङ्ग्लिसलाई थाहा लाग्छ कि इङ्ग्लिसलाई कसरी अब होस्ट ठेगानै आउँछ इङ्ग्लिसको, कसरी इङ्ग्लिस हार्ड छ भनेर। इङ्ग्लिसमा त एकदम इजी छ, कसैलाई केही गर्ने पावरै छैन भन्दाखेरि इङ्ग्लिसमा यस्तो छ भने। जस्तै कि तपाईँहरू पढ्नुहुन्छ भने कुनै भने व्यक्तिभन्दा केही पनि ठुलो कुरा होइन, किनभने इङ्ग्लिस वा त्यसको ग्रामर जो पनि व्यक्तिले बनाएको छ, हामी पनि व्यक्ति छु, त हामीले झन् इजी छ बनाएको कुरा हामीले हेर्नु छ अनि। अब धेरै भाइले भन्नु सर कहीँ नेगेटिभ आउँछ भने के गर्नु, प्रयोग हुन्छ हुँदैन। त त्यस्तै नेगेटिभमा हेर्नु, राम मेड रिता नट क्रिकेट। अनि अप्सनमा दिइदिएछ प्लेड टु प्ले। अब ध्यान दिएर हेर्नु के हुन्छ भनेर, राम मेड रिता नट क्रिकेट भने सबभन्दा पहिला हामीले हेर्नुपर्ने हो फर्स्ट कजेटिभ भर्ब कुन। यहाँ मेड छ कजेटिभ भर्ब, यसको साइडमा हेर्नु रिता अनि व्यक्ति छ, व्यक्ति भइहाल्यो, मेड भइहाल्यो अनि भर्ब वन प्रयोग हुन्छ। नट दिस नेगेटिभ बुझाइदियो भने हामीले भर्ब प्रयोग गर्नुपर्ने प्ले भयो। एउटा लास्ट इक्जाम्पल हेर्नु, राम गट मी स्पेस राइस। अप्सन दिइदिएछ कुक टु कुक कुक्ड। अब कसरी गर्नुहुन्छ, नो प्रब्लम। राम गट मी, अब सबभन्दा पहिला फर्स्टमा कजेटिभ भर्ब हेर्नु कहाँ छ, गट छ साइडमा हेर्नु, मी अनि म मान्छे, गट मान्छे अनि गट एजेन्ट यानी कि भर्ब 1 भर्ब 6 and 2 plus V1 भने टु कुक। ओके प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँले पक्कै यो मेरो क्लास मन पर्यो होला हैन। आजको लागि यतिकै। हामी विशेष क्लास अब हामी
लाइभ क्लासमा हामी लिनेछौँ, विशेष चर्चा परिचर्चा गर्नेछौँ, डाउट पनि कुराहरू हामी सोल्भ गर्नेछौँ। आजको लागि यतिकै। तपाईँहरूले मैले आशा छ तपाईँहरू मेरो क्लासमा रमाइलो गर्नुभयो होला, तपाईँले राम्रो लाग्यो होला। आजको लागि यतिकै। ओके बाई, लभ यु गाइज।